नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान, संसद अवरोध अन्त्य र एमसीसी बारे छलफल हुने, एकीकृत समाजवादी सहभागी भए एमालेले बहिष्कार गर्ने। कांग्रेसको केन्द्रीय सदस्यको मतदानको गणना जारी, प्रारम्भिक नतिजामा शशाङ्कलाई सबैभन्दा धेरै मत, 35 सदस्यका लागि 79 जना मैदानमा, भोलिसम्म नतिजा आउँछ। प्रधान न्यायाधीश विरुद्ध आन्दोलनमा होमिएको नेपाल बार कमजोर बन्दै, राणासहित 5 न्यायाधीशलाई कारबाही गर्नुपर्ने प्रस्तावले पदाधिकारी बीचमै विवाद, बैठक अनिश्चित। कोरोना महामारीपछि खस्किएको साना व्यापार व्यवसायमाथि उठ्न सकेन, थला परेको चलचित्र क्षेत्र भने जुर्मुराउन थाल्यो, हलमा दर्शकको उपस्थिति बढ्दा उत्साह। प्रत्येक महिना 10% विकास खर्च गर्ने सरकारको घोषणा कार्यान्वयन भएन, कम्तीमा 30% भन्दा धेरै खर्च हुनुपर्ने अवधिमा 6% मै सीमित। फिलिपिन्समा आएको विनाशकारी आँधीमा परि मृत्यु हुनेको संख्या 30 नाघ्यो, लाखौं मानिस विस्थापित, 30 लाख मानिसहरू बिजुलीको पहुँचबाट वञ्चित। र घरेलु मैदान पोखरा रङ्गशालामा पुलिसलाई 3-1 गोलले पराजित गर्दै मनाङ मर्स्याङ्दी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गर्दा संसदका काम कारबाही प्रभावित भएका छन्। लामो समयदेखि संसदमा गतिरोध भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिका लागि सर्वदलीय बैठक आह्वान गरेका छन्, तर नेकपा एकीकृत समाजवादी पार्टी पनि बैठकमा सहभागी भए बहिष्कार गर्ने एमालेको धारणाले अप्ठ्यारो अवस्था सिर्जना भएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आफूहरूले कारबाही गरेका समाजवादी पार्टीका सांसदलाई सांसद पदबाट निष्कासित गर्नुपर्ने माग राखेर साउनदेखि संसद अवरुद्ध गर्दै आएको छ। एमाले कि त कारबाही गरेका सांसदलाई हटाउनुपर्ने कि त सभामुखले नै राजीनामा दिनुपर्ने अडानलाई निरन्तरता दिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सभामुखले गल्ती सच्याएमा वा राजीनामा दिएमा वा सर्वोच्च अदालतबाट फैसला आएपछि मात्रै संसदको विषयमा सोचिने बताउँछन्। पार्टीका तर्फबाट कारबाही गरिएका सदस्यहरूलाई सभामुखले सूचना मात्रै प्रकाशित गर्नुपर्ने अधिकार प्राप्त गरेको सभामुखले अन्यथा गरेको कुराप्रति हाम्रो असहमति छ। अर्कोतर्फ चाहिँ निर्वाचन आयोगको प्रक्रियाप्रति पनि हाम्रो असहमति छ। त्यसैगरी हामीले असहमति प्रकट गर्दै अदालतमा त्यस विषयमा मुद्दा दर्ता गरेका छौँ। त्यस अर्थमा हाम्रो भनाइ के हो त भन्दाखेरि जबसम्म यी विषयहरूको सम्बोधन हुँदैन, हामीले कारबाही गरेका सदस्यलाई राखेर संसद चलाउने काम हुन्छ, त्यसमा हाम्रो असहमति रहन्छ, असहमति रहँदै आएको छ। यता सभामुखले भने एमालेको माग पूरा गरेका छैनन् र गर्ने सम्भावना पनि देखिँदैन, जसले गर्दा संसद अवरोध तत्काल हट्ने स्थिति देखिँदैन। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार साँझ 5 बजेका लागि सर्वदलीय बैठक बोलाएका छन्। उक्त बैठकमा संसद अवरोध अन्त्यबारे छलफल हुनेछ, तर बैठकमा नेकपा एकीकृत समाजवादी पार्टी पनि बैठकमा सहभागी भए बहिष्कार गर्ने एमालेको धारणाले अप्ठ्यारो अवस्था सिर्जना भएको छ। यसअघि 2 पटकको सर्वदलीय बैठक पनि एमाले बहिष्कार गरेको थियो। कतिपयले प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी ओली बीच भेटवार्ता गरेर समस्या समाधान खोज्नुपर्ने सुझाव दिँदै आएका छन्। कानून मन्त्री दिलेन्द्र बडुले पनि संसदको अवरोध अन्त्यका लागि एमालेसँग संवाद गरिने आश्वासन दिएका थिए। सबैलाई यति बेला समय अभावका कारणले हामीले संसदलाई सुचारू गर्नका निमित्त गर्नुपर्ने प्रमुख प्रतिष्ठित गर्नुपर्ने जुन समझदारी निर्माण गर्ने विषय थियो, छलफल औपचारिक अनौपचारिक रूपमा गर्ने हाम्रो चाहना हो। हामी यो सहमतिको सम्भावना, सल्लाह र वार्ता र संवादको सम्भावना सधैँ रहन्छ, अहिले पनि छ। हामी त्यसलाई उपयोग गर्न चाहन्छौँ। उहाँहरूसित सल्लाह गरेर थप कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। कानून मन्त्रीले संवाद गर्ने भनेर दाबी गरेको 5 दिन बितिसक्दा समेत कुनै पहल भएको छैन। संवादका लागि जुन पहल हुनुपर्ने हो त्यो पनि गरेका छैनन्। कांग्रेसको नेताहरूले भने संवादको प्रयास भइरहेको दाबी गर्ने गरेका छन्। तर पहल नभएको होइन, पहल भएको छ। कतिपय कुरा मिडियामा नआएको होला, कतिपय कुरा कोठाभित्र अथवा टेलिफोनमा गर्नुपर्ने पनि हुन्छ। पहल नभएको होइन, पहल भएको छ।
तर खासै उपलब्धि भएको भन्ने मैले बुझ्दैन। 5 वर्षको कार्यकाल रहेको संघीय संसदको 10औं अधिवेशन चलिरहेका बेला दुवै सदनमा गरेर 57वटा विधेयक विचाराधीन अवस्थामा छन्। यही गतिरोधका कारण प्रतिनिधि सभामा रहेका 42 र राष्ट्रिय सभामा रहेका 15 विधेयक अझै टेबुल भएका छैनन्। अब सोमबारको सर्वदलीय बैठकले विवादको गाँठ फुकाउन सक्छ वा सक्दैन त्यो भने प्रतीक्षाको विषय बनेको छ। नेपाली कांग्रेसको सभापतिमा निर्वाचित भएसँगै गठबन्धन सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले एकलौटी ढङ्गले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अगाडि बढाउने गृह कार्य थालेका छन्। देउवाको यही कदमले सत्तारूढ 5 दलीय गठबन्धनमा फुट आउन सक्ने देखिएको छ। एक रिपोर्ट। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चर्चा हुँदै सेलाउँदै आएको धेरै समय भइसकेको छ। कहिले कुन विषय आउँछ र यो विषय छायामा पर्छ त कहिले कुन विषयले ओझेलमा पर्छ। फेरि नेपाली राजनीतिमा एमसीसी चर्चाको केन्द्रमा पुगेको छ। त्यसको प्रमुख पात्र बनेका छन् 5 दलीय गठबन्धनको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवा। विगत केही महिनादेखि देउवा आफ्नो दल नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रित थिए। महाधिवेशनबाट फेरि सभापतिमा निर्वाचित भएसँगै उनले एमसीसी सम्झौतालाई जसरी पनि संसदबाट पास गरेर अगाडि बढाउने तयारी स्वरूप 2 जना विश्वास पात्र सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र कांग्रेस संसदीय दलका सचेतक पुष्पा भुसाललाई खटाए। 2 पात्रले यसअघि यसको गृह कार्य स्वरूप सभामुख अग्निप्रसाद सापकोटासँग केही दिन अघि भेटेरै छलफल समेत गरे। तयारी स्वरूप शुक्रबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र बेलुका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रधानमन्त्री देउवाले छुट्टै छलफल समेत गरे। पुस 4 गते आइतबार अपराह्न 4 बजे एमसीसीकै विषयमा छलफल गर्न प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक समेत बोलाएका छन्। यसबारे प्रश्न पार्दै महिला बालबालिका मन्त्री उमा रेग्मीले एमसीसी सम्झौता सहमतिका साथ अगाडि बढाउने तयारी भइरहेको बताइन्। त्यो भनेको नेसनल इस्यु हो, एउटा कांग्रेसको मात्रै इस्यु होइन, कसैको इस्यु होइन, नेसनल इस्यु हो। नेसनल इस्युमा त प्रतिपक्ष गठबन्धन सबै एक ठाउँमा आउनु पर्यो। एक ठाउँमा आयो भने पास हुन्छ, एक ठाउँ आएन भने पास हुँदैन। एमसीसी सम्झौतालाई अगाडि बढाउने तयारी स्वरूप सरकारले यही मङ्सिर 28 गते संसदको हिउँदे अधिवेशन आह्वान पनि गरेको थियो। तर मङ्सिर 28 गतेको संसदको कार्यसूचीमा एमसीसीले प्रवेश पाउन सकेन। कारण सत्तारूढ 5 दलभित्रै एकमत हुन नसक्नु नै हो। साझा न्यूनतम कार्यक्रम अन्तर्गत र अहिलेको अवस्थामा त्यो बनेको पनि सहमतिमा बन्या छ। मुलुक अगाडि चाहिँ जे विषयमा अगाडि जान्छ त्यो सहमतिमा जाने कुराहरू हुन्छ। किन भन्दाखेरि अहिले यो गठबन्धनको सरकार चाहिँ सहमतिमा चल्ने सरकार हो। थोरै पनि यहाँ चाहिँ दायाँ बायाँ भयो भने यो चाहिँ गठबन्धनको सरकार टिक्दैन। सत्ता साझेदार 5 दलीय गठबन्धनबाट बनेको यो सरकारको साझा कार्यक्रममा एमसीसी सम्झौता उल्लेख भएको छैन र 5 दलीय गठबन्धनभित्र सहमति पनि जुट्न सकेको छैन। 5 दलीय गठबन्धनको सहमति बेगर एमसीसी सम्झौता अगाडि बढाइएमा सरकार छाड्ने एकीकृत समाजवादीका प्रवक्ताको भनाइ छ। नेपालको हितको गर्नु पर्यो, अरू कुनै देशको शक्ति राष्ट्रको गोटी बनेर मुलुकलाई यो चाहिँ अन्यल सिर्जना गर्ने र अस्थिरता पैदा गर्ने काम प्रधानमन्त्रीबाट गर्न पाएन। सरकार ढले ढल्छ, एमसीसी पास गरिँदैन। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको प्रष्ट धारणा कुरेर बसेको छ। एमसीसीका सन्दर्भका बारेमा अब सरकारले के गर्छ भन्ने विषय नै अहिलेसम्म टुङ्गो लागेको छैन। किनकि न संसदले कार्यसूचीमा राखेको छ, न सरकारले हामीलाई केही कुरा बताएको छ। पुस 6 गते बोलाइएको संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाले यो विषय कार्यसूचीमा ल्याउन तयारी स्वरूप छलफल अगाडि बढाइरहेका छन्। नेपाल अमेरिका बीच कूटनीतिक सम्बन्धमै असर गर्ने भएकाले यो विषयलाई नेपालले बुद्धिमत्तापूर्वक छिटो निकास दिनुपर्ने देखिएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा खुल्लातर्फका केन्द्रीय सदस्यहरूको मतगणना जारी छ। 35 जना केन्द्रीय सदस्यका लागि अहिले 79 जना चुनावी मैदानमा छन्।
अहिलेसम्मको प्रारम्भिक मत परिणाम अनुसार केन्द्रीय सदस्यमा पनि पदाधिकारी जस्तै देउवा समूहको वर्चस्व रहने देखिएको छ। तर शेखर समूहका प्रभावशाली नेताहरूलाई पनि कांग्रेस महाधिवेशन प्रतिनिधिहरूले अवसर दिने संकेत देखिएको छ। करिब 1200 मत गनिसक्दा शशाङ्क कोइरालाले सर्वाधिक मतका साथ आफ्नो अग्रता कायम राख्न सफल देखिएका छन् भने एनपी साउद दोस्रो स्थानमा रहेर उनलाई पछ्याइरहेका छन्। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा जारी मतगणनामा बालकृष्ण खाड, उदय शमशेर जबरा, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, रमेश लेखक लगायतका नेताहरू पनि मजबुत स्थितिमा देखिएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा अहिले खुल्लातर्फका केन्द्रीय सदस्यहरूको मतगणना जारी छ। केही प्रभावशाली नेताहरूलाई गुटभन्दा माथि उठेर महाधिवेशन प्रतिनिधिले मतदान गरेको पाइएको छ। नतिजा कुरेर बसेका नेता कार्यकर्ताहरूले यसलाई कसरी हेरेका छन् त? हेरौं यो रिपोर्ट। दर्शकबिन, यतिखेर हामी नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपा बाहिर छौँ। सानेपा बाहिरको यो सडकमा यहाँले देख्न सक्नुहुन्छ जुन अहिले पदाधिकारीहरूको मतगणना समाप्त भएर मत परिणाम सार्वजनिक भएपछि 35 जना खुल्ला केन्द्रीय सदस्यका लागि जसरी मतगणना भित्र जारी छ। यहाँ अब धेरै नेपाली कांग्रेसका प्रभावशाली नेताहरू, वरिष्ठ नेताहरू को यतिखेर परीक्षणको घडी छ। उहाँहरूको के होला भविष्य, उहाँहरू त्यो टिममा पर्नु होला अथवा पर्नुहुन्न होला भनेर एक किसिमको यो आम चासोको विषय बन्न गएको छ। र यहाँ प्रतीक्षा गरेर बसिरहनु भएको छ धेरै नेपाली कांग्रेसका कार्यकर्ताहरू, शुभेच्छुकहरू, महाधिवेशन प्रतिनिधिहरू लगायत विभिन्न यहाँ कुरेर बसिरहनु भएको छ। उहाँहरूको मनमा कस्तो लागिरहेको छ, अहिलेसम्म जुन किसिमको भोटिङ प्याटर्न हो, भोट खस्ने जुन तरिका देखिएको छ एउटा, त्यसलाई उहाँहरूले कसरी हेर्नु भएको छ, यो विषयमा हामी यहाँ कुराकानी गर्नेछौँ। जोस् अब हाम्रोलाई भन्दा पनि राम्रोलाई छानिरहनु भएको छ अहिलेको प्रतिनिधिहरूले, त्यो चाहिँ एकदम राम्रो कुरा हो। र यो एकदम ढुकढुकी चाहिँ बढेको छ। तर अहिले म पनि एउटा नगरको उपसभापति जित्दै गर्दाखेरि यो ढुकढुकी बढेपछिको माहौललाई शान्त गर्न हामी सबै लाग्नेछौँ। यो ढुकढुकी चाहिँ अब यो 12 घन्टालाई मात्रै हामी त्यसलाई चाहिँ सक्नेछौँ भनेर एकदम हामी उत्साहित भएर कुरिरहेका छौँ। यो अहिलेको यो भोटिङ प्याटर्नलाई चाहिँ कसरी हेर्छु भने अहिले गुटको प्रभाव अन्त्य भएको छ समग्र पार्टीमा। पहिले कस्तो हुन्छ मेरो टिमको भनेपछि एउटा टिम भोट आउने र टिममा हुँदाखेरि अक्षम व्यक्तिहरू पनि आउने, क्षमता नभएका व्यक्तिहरू पनि आउने हुन्थ्यो। अहिले मान्छेले अहिले एउटा प्रतिनिधिहरू पनि यति सचेत भइसकेका छन् कि अहिले टिमभन्दा पनि अलिकति मान्छे क्षमतावान मान्छे को हो र उसको क्षमता पहिचान गरेर मान्छेले चाहिँ मतदान गरेका छन्। मैले भित्र मतगणना बस्दै गर्दा पनि टिमको या अर्थात् गुटको प्रभाव एकदम न्यून देखियो। गुटको प्रभाव देखिएन भन्दा पनि भयो। मान्छे बुढाबुढी खोज्नु पर्यो भने कांग्रेस पार्टीमा जाऊ, बुढाबुढी खोज्नु पर्यो भने माओवादीलाई हेर भनेर जुन पहिला गाउँमा नारा लाउँथे, अब ओरिजिनल कांग्रेस हेर्छौ भने अहिले 14औं महाधिवेशनको कांग्रेसमा आऊ, कांग्रेसबाट छानेको प्रतिनिधि हेर्नलाई सानेपाको पार्टी अफिसमा जाऊ भन्ने हामी जस्ता युवाले नारा बोकिसक्यौँ। उत्साहित छौँ। अब यो दायाँ बायाँ छैन, हिजोको जस्तो कांग्रेस अब हुँदैन। हाम्रो पार्टीका नेता कार्यकर्ता साथीहरूले युवा साथसाथै अलिकति बढी बुजुर्ग अनुभवी नेतृत्वलाई पनि आवश्यक छ भनेर एउटा मेसेज दिएको जस्तो लाग्छ। दर्शकबिन, साँच्चै नै नेपाली कांग्रेसको अहिलेको जुन किसिमको मत परिणाम सार्वजनिक हुँदै गइराखेको छ, यसले नेता कार्यकर्ताहरूमा एक किसिमको उत्साह भरेको छ। र अब साँच्चीकै कांग्रेस जुर्मुराउँछ, उठ्छ, अब यसमा ज्यान भर्छन् यी नयाँ पुस्ताका युवा नेताहरूले भन्ने एउटा आत्मविश्वास पनि छ। तर अझै पनि युवा पुस्ताको हस्तक्षेपकारी भूमिका हुनेमा भने शङ्का छ। यो किन पनि भने चाहे पदाधिकारीमा होस् चाहे केन्द्रीय समितिमा होस्, अहिले पनि वर्चस्व विशेष गरेर अहिलेका सभापति शेरबहादुर देउवाको नै रहेको हामी देख्न सक्छौँ। कतैबाट साथ नपाएको नेपाल बार एसोसिएसनको आन्दोलन दिनानुदिन कमजोर बन्दै गएको छ। अझै शुक्रबारको बैठकमा केही पदाधिकारीले फरक मत राखेपछि आन्दोलन र आन्दोलनको एजेन्डामाथि नै प्रश्न उठेको छ, जसले गर्दा अब बस्ने बैठक नै अनिश्चित बनेको छ। एक रिपोर्ट।
नेपाल बार एसोसिएसनको कार्य समिति बैठकमा असार 28 को फैसलामा संलग्न संवैधानिक इजलासका 5 जना न्यायाधीशको बहिर्गमन र बार बेन्च समन्वय समितिमा बारको तर्फबाट पठाइएका 4 जनालाई फिर्ता बोलाउनु पर्ने प्रस्ताव पेश भएको छ। शुक्रबार बसेको बार बैठकमा उपाध्यक्ष उमेश विष्टको नेतृत्वमा केही पदाधिकारीले 4 बुँदे प्रस्ताव अघि सारेपछि आन्दोलनमाथि नै प्रश्न उठेको हो। बैठकमा उपाध्यक्ष उमेश विष्ट, कोषाध्यक्ष रुद्र पोखरेल तथा सदस्यहरू भीम बन्जारा, गंगा सागर खत्री, बद्रीनारायण नगरकोटी र बालकृष्ण गैरेले लिखित रूपमा 4 बुँदे प्रस्ताव राखेपछि बैठक नै स्थगित गरिएको छ। उनीहरूको प्रस्तावमा असार 28 गते शेरबहादुर देउवालाई घण्टा तोकेर प्रधानमन्त्री नियुक्त गरिएको परमादेश अनुचित लेनदेनका आधारमा भएको पुष्टि भएकाले सो फैसलामा संलग्न प्रधान न्यायाधीश लगायत सबै 5 जना न्यायाधीशको राजीनामा वा महाअभियोगका लागि आह्वान गर्ने उल्लेख छ। 4 बुँदे प्रस्ताव अगाडि आएसँगै प्रधान न्यायाधीशको मात्र बहिर्गमन मागिरहेको नेपाल बारलाई अप्ठ्यारो परेको छ। प्रस्तावमा बार बेन्च उच्च स्तरीय समन्वय समितिमा बारको तर्फबाट प्रतिनिधित्व गर्ने 4 जनालाई फिर्ता बोलाउन प्रस्ताव गरिएको छ। परिषदमा बारबाट अध्यक्ष चण्डेश्वर श्रेष्ठ, पूर्व अध्यक्ष अरूण शम्भु थापा, हरिहर दाहाल र सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य छन्। सो परिषद मुद्दा सेटिङको अखडा भएको भन्दै उनीहरूलाई फिर्ता बोलाउन माग गरिएको छ। उनीहरू 4 जना परमादेशको सेटिङमा संलग्न रहेको र अहिले प्रधान न्यायाधीशले उनीहरूले भने बमोजिम इजलास नराखेपछि राजीनामा माग्ने आन्दोलनको नेतृत्वमा रहेको बार पदाधिकारीहरूको आरोप छ। बैठकमा पेश भएको तेस्रो बुँदामा वरिष्ठ अधिवक्ताको उपाधि सम्बन्धी सर्वोच्च अदालतको मापदण्ड कार्यान्वयन हुनुपर्ने उल्लेख छ। वरिष्ठतम न्यायाधीश दीपक कार्कीका कारण उक्त काम नभएको भन्दै बार बैठकमा तुरुन्त मापदण्ड कार्यान्वयन गरी वरिष्ठ अधिवक्ता उपाधि प्रदान गर्न फुलकोट बैठक बस्नुपर्ने प्रस्ताव गरिएको छ। बैठकमा उपाध्यक्ष विष्ट नेतृत्वको समूहले नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन र निर्वाचन गर्नुपर्ने भएकाले हालको बारको अभियान यथास्थितिमा राखी निर्वाचनको काममा खटिन प्रस्ताव गरिएको छ। यसरी 4 बुँदा नै बैठकमा प्रस्तावका रूपमा अगाडि बढेपछि यस सम्बन्धी छलफल आगामी पुस 8 गते बस्ने भनिएको बारको बैठकमा हुनेछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीले असर नपारेको क्षेत्र सायदै छ। यसले विश्वव्यापी असर गरेको छ। त्यसमाथि पनि कोरोनाले आर्थिक क्षेत्र त तहस नहस नै बनाएको छ। अझ सबैभन्दा बढी साना व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्ने महिला कोरोना भाइरसको महामारीले समस्यामा परेका छन्। एक रिपोर्ट। कोरोना भाइरसको महामारीले सासाना व्यापार व्यवसाय सञ्चालन गरेर साँझ बिहान घरको गुजारा चलाउँदै आएका महिला व्यवसायी यसको मारमा परेका छन्। विश्वव्यापी कोरोना महामारी लम्बिँदै जाँदा बेरोजगार महिलाको संख्या पनि बढ्दै गएको छ। आम्दानी खटेको छ। कोरोना महामारीपछि काम गरेर खाने महिलाको अध्ययन गर्ने हो भने निकै नाजुक अवस्था छ। तर महामारीपछि दुःख पाएका कुरा जति गरे पनि यो विषयलाई कसैले पनि गम्भीर रूपमा लिएको देखिँदैन। यसको एउटा प्रतिनिधि पात्र हुन् मैतीदेवी मन्दिर अगाडि ठेलामा तरकारी बेच्दै आएकी चुना राई। राईले ठेलामा तरकारी बेच्न लागेको 15 वर्ष भयो। तर पछिल्लो 2 वर्ष यता भने राईले भने जस्तो आम्दानी गरेकी छैनन्। राई भन्छन् तरकारी जति ल्याउँछु धेरै कुहेर फाल्नु बाहेक अन्य उपाय छैन। कोरोना भाइरसको महामारीको समय भन्दा पहिला राम्रो व्यापार चले पनि भाइरसको संक्रमण कालमा खस्केको आफ्नो व्यापार अझै सुधार नभएको उनको गुनासो छ। कोरोनाले गर्दा डामाडोल भइहाल्यो नि, व्यापारै छैन, केही छैन, अलि सुक्खा एकदम उ भएर छ नि, डामाडोलले भएर छ, व्यापारै छैन। अहिले त किनेर खाने मान्छेसँग पैसा हुनु पर्यो, उनीसँग पैसा छैन। पहिला र अहिले त आकाश जमिनको फरक छ। अहिले केही व्यापारै छैन, केही नै हुँदैन। अहिले त ल्याए फालो केही छैन। अहिले यो समस्या एकजना महिला व्यापारीको मात्र होइन, यो शहरमा जीविका चलाउन आएका असंख्य महिलाको प्रतिनिधि कथा हो यो। अब काम गरेर खान लिन गाह्रो छ, बन्द हुन्छ भन्छ, फेरि अब 1-2 महिनामा फेरि बन्द हुन्छ भन्छ। पहिलेकै अब समस्या भएको छैन, फेरि बन्द हुनु लाग्छ भन्छ। त्यसैले डर धेरै लागिरहेछ। व्यापारहरू छैन दिदी, एकदम त्रास पनि छ, फेरि आउँदै पनि छ होइन। कोरोना आउँदैछ, धेरै त्रास छ, अनि धौरावै छ कि व्यापार छैन। कोरोनाले गर्दाखेरि पहिला राम्रै व्यापार हुन्थ्यो, अहिले त्यस्तो व्यापार भएको छैन।
पहिला सामान बाहिर पनि पठाइन्थ्यो, अहिले बन्दको कारणले पठाउन पाएको छैन। कोरोना महामारीपछि नेपालमा काम गर्ने महिला व्यापारीको अवस्था हेर्ने हो भने कसैको अवस्था पनि राम्रो छैन। पछिल्लो समयमा आएको कोरोनाको नयाँ भेरिएन्टका कारण सबै त्रसित छन्। कोरोना महामारीको अन्त्य नभएसम्म सामान्य चलेका सासाना व्यापार व्यवसाय नयाँ भेरिएन्टका कारण फेरि समस्यामा पर्ने हुन् कि भन्ने डर बढेको छ। स्वास्थ्य सावधानी अपनाएर काम गरी खाने महिला व्यापारीलाई थप हौसला प्रदान गर्नुपर्ने राज्यको अहिलेको पहिलो दायित्व हो। सरकारले साना उद्यमी र व्यवसायका समस्या बुझ्न आवश्यक देखिन्छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा आशिष खनालका साथमा सावित्री जोशी, काठमाडौँ। कोरोना भाइरसको महामारी र लकडाउनका कारण आर्थिक चपेटामा परेको सिने क्षेत्र हिजो आज निकै फस्टाएको देखिन्छ। करिब 2 वर्षपछि हलहरू राम्रोसँग सञ्चालनमा आएका छन्। नेपाली चलचित्र प्रदर्शनमा आउन नसक्दा भारतीय र हलिउड फिल्मतर्फ आकर्षण बढेको देखिएको छ। कोरोनाका कारण हल बन्द भएर डुबेका हलहरूले कोरोनाको महामारीका बेलाको क्षतिपूर्ति अहिले उठाउन थालेका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण धेरै आर्थिक नोक्सानी बेहोरेको चलचित्र क्षेत्र अहिले चलायमान बन्दै गएको छ। कोरोना महामारी र लकडाउनको समय सिनेमा हल सञ्चालकहरूका लागि एक किसिमको चुनौतीको समय रह्यो। त्यस बेलामा केही सिने हलहरू बन्द हुने अवस्थामा समेत पुगे। अहिले पुनर्जीवित भएका छन्। हिजो आज भने विभिन्न फिल्म हलमा फिल्म हेर्ने दर्शक पुगेसँगै कोरोनाका कारण थलिसकेको सिनेमा हलको अर्थतन्त्र पुनर्जीवित भएको छ। अहिले भने सिनेमा हलमा दर्शकहरूको उत्साहजनक भिड देखिएको छ। नेपाली चलचित्र नलागे पनि भारतीय र हलिउडका फिल्महरूले हलमा रौनक छाएको जस्तो देखिन्छ। 2-3 दिन अगाडिदेखि नै सिनेमा हलहरूमा टिकट पाउन छोडिसकेको छ। ट्रेलर हेर्दा त राम्रो लागेको थियो। अब हेर्न आएको, अब उता लबिन पनि घुमेर लबिनमा पनि प्याक रहेछ, सिभिल मलमा पनि प्याक रहेछ। अनि यहाँ आउँदा 12:15 बजे कहीँ यता पनि खुल्ला भनेर हेरेको त यहाँ पनि प्याक रहेछ। हिजै बुकिङ गरेको थिएँ, त्यही भएर पाइयो। फिल्म हेर्नेलाई टिकट पाउन नै मुस्किल भएको देखिन्छ। हिजो आज त हरेक दिन चाँडै नै हाउसफुल हुने गरेको टिकट विक्रेताको भनाइ छ। एकदमै धेरै गइरहेछन्, हाउसफुल देखि नै पुरै प्याक छ। हलमा देखिएको यस्तो उत्साहजनक भिडले उता हल सञ्चालकहरू पनि खुसी छन्। लामो समयदेखि कोरोना महामारीका कारण हरेस खाइरहेका सिनेमा हल सञ्चालकहरू अब चाहिँ व्यापार घाटामा कमी आउने आशामा छन्। हजुर, यो चाहिँ जस्तो अब स्टार्ट भनौँ न, तपाईँको केही अब कभर अप हुने चाहिँ भर्खरै सुरुवात भनौँ न। अस्ति जस्तो अब योभन्दा अगाडि सूर्यवंशीले थोरै राम्रो गर्यो, अलि धेरै नै राम्रो सोच्यो भने धेरै नै राम्रो गर्यो। त्यसपछिको चाहिँ हाम्रो यो हिजोदेखिको स्पाइडरम्यान र तपाईँको साउथ इन्डियन मुभी पुष्पाले चाहिँ जस्तै राम्रै गरिरहेको छ। त्यो चाहिँ दुईटाले गर्दा चाहिँ अलिकति बिजनेसमा चाहिँ राम्रै देखिएको छ। जे होस्, लामो समयपछि नेपालमा मनोरञ्जन क्षेत्र पनि चलायमान हुन थालेको देखिन्छ। मनोरञ्जन क्षेत्र चलायमान भएसँगै मानिसहरू कोरोनाका कारण सृजना भएको भयावह अवस्था भुलेर पुनः कोरोना अगाडिको जस्तै साधारण समयमा फर्किए जस्तो देखिन्छन्। यसरी मनोरञ्जनका गतिविधि तीव्र गतिमा बढिरहँदा कोरोना महामारी र ओमिक्रोन भाइरसको थप जोखिमबाट बच्न स्वास्थ्य सावधानी पनि अपनाउन आवश्यक देखिन्छ। क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतमको रिपोर्ट। नेपालमा शनिबार 189 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5483 पीसीआर परीक्षणका क्रममा 158 जना र 2514 एन्टिजेन परीक्षणका क्रममा 31 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11572 जनाको कोरोनाकै कारण ज्यान गएको छ। त्यसैगरी थप 250 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,08,603 जना निको भएका छन्। हाल नेपालमा 5,428 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएका देशबाट आउने यात्रुले 7 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने नियम तत्कालका लागि स्थगित भएको छ। अध्यागमन विभागले आज सूचना निकालेर 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्ने नियम तत्कालका लागि स्थगित गरिएको जनाएको छ। विभागको सूचना अनुसार अब अर्को सूचना नआएसम्मका लागि आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू हुने छैन।
यसअघि विभागले ओमिक्रोन संक्रमण भएका 67 देशबाट आउने यात्रुलाई 1 हप्ता होटल क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू गरेको थियो। होटल क्वारेन्टिनमा बस्दा लाग्ने सबै खर्च यात्रुले नै बेहोर्नुपर्ने उल्लेख गरिएको थियो। साथै होटल क्वारेन्टिनमा बसेपछि PCR परीक्षण गर्नुपर्ने र रिपोर्ट नेगेटिभ आएपछि पनि 1 हप्ता आफ्नै घरमा सुरक्षित रूपमा बस्नुपर्ने भनिएको थियो। PCR पोजिटिभ देखिए तोकिएका आइसोलेसन केन्द्र वा अस्पताल पठाइने विभागले जनाएको थियो। कृषिलाई उत्पादनसँग जोड्ने लक्ष्यसहित क्यास्नेप फाउन्डेसन नामक संस्थाको स्थापना भएको छ। राष्ट्रिय सभागृहमा एक कार्यक्रमका बीच संस्थाको औपचारिक रूपमा उद्घाटन भएको हो। फाउन्डेसनले देशभरिका बालबालिकाका साथै युवाहरूका प्रतिभालाई पहिचान, प्रोत्साहन र प्रवर्धन गर्दै पुरस्कृतसँगै एक जिल्ला एक उत्पादन नीति लिएको छ। सम्बन्धित कार्यक्रमलाई लक्षित गर्दै देशव्यापी रूपमा कृषकको हौसला सम्बन्धित कार्यक्रमका लागि फाउन्डेसन स्थापना गरिएको समेत बताइएको छ। कार्यक्रममा राज्यमन्त्री उमेश श्रेष्ठले देशलाई कृषिसँग जोड्न आवश्यक रहेको बताएका छन्। कृषिमा पनि व्यवसाय गर्न जरुरी छ। सानो सानो काम गरेर कृषिमा हुनेवाला के पनि छ। ठुलो चक्ला बनाएर समूहमा कृषि गर्न जरुरी छ। त्यस्तै हाइड्रो प्रोजेक्टमा लागेको छ, त्यस्तै टुरिज्म सेक्टरमा लागेको छ। वन जङ्गल जडीबुटीमा हामी काम गर्न सकिन्छ। हेर्नुहोस् भन्दाखेरि नेपालमा चाहिँ सम्भावनाका ढोकाहरू धेरै छ। तपाईँले नयाँ नेपाल बनाउनु, तपाईँहरू जस्तो युवा भाइ बहिनीहरूले नेपालमा बस्नुपर्छ, दुःख गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। बाहिर गएर अरूको देश बनाउनुभन्दा हाम्रै देश बनाएर चाहिँ भोलिको अवस्थामा हामी अगाडि बढौँ र जहाँसम्म लाग्छ ग्यास नेपालले पनि त्यो अभियानमा लागेको छ। त्यस्तै प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले यो देशका किसान सबैभन्दा मर्कामा परेको भन्दै किसानको उत्थान गर्न जरुरी भएको बताएका छन्। धमलाले कृषि क्रान्ति बिना देश विकास हुन नसक्ने पनि दावी गरे। क्यास्नेफका अध्यक्ष युवा वैज्ञानिक वसन्त कुमार शाहीले समाज सेवाका लागि संस्थाको जन्म भएको तर समाज सेवा मागेर नभई श्रम गरेर मात्रै सेवा गर्ने बताएका छन्। क्यास्नेफको उद्घाटनकै दिन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, गायिका आनी छोइङ डोल्मा, नायक गोपाल शाहलाई सम्मान गरिएको थियो। विभिन्न क्षेत्रका व्यक्तिहरूले भुटानी शरणार्थीहरूको समस्या समाधानका लागि सरकारले महत्त्वपूर्ण पहल कदमी लिनुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा बोल्दै इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका CEO दिल्ली अधिकारीले भुटानी शरणार्थी पनि वीर पुर्खाका सन्तति रहेको भन्दै 30औं वर्षसम्म पनि भुटानी शरणार्थीहरूको समस्या समाधान नभएकोमा दुःख व्यक्त गरेका छन्। साथै उनले भुटानी शरणार्थीहरूलाई NRNA को सदस्यता नदिएको भन्दै दुःख व्यक्त गरे। उनले नेपाली भाषी भुटानी शरणार्थीहरूलाई पनि नेपालको परिचय दिनुपर्ने भन्दै यसमा पनि पहल गरिदिन सरकारसँग जोरदार माग गरेका थिए। शरणार्थी शिविरमा आएर शरणार्थी भएको कारणले गर्दाखेरि चाहिँ उनले नेपालीपनै बिर्सिनुपर्ने, नेपाली आइडेन्टिटी नै नपाउने, म नेपाली हुँ भनेर गर्व गर्ने ठाउँै नपाउनु भनेको सायद अन्याय हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नीति हुन्छ भने समानताको नीति होस्। सबै नेपालीमा नेपालभन्दा बाहिर बसेका नेपालीहरूमा सबैमा समानता रहोस्, सबैमा नेपालप्रतिको गर्व गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यही उद्देश्य राखेको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालमा रहेका भुटानी शरणार्थीहरूको हकमा सरकारले आवश्यक कदम चालेर समस्याको समाधान गर्न सक्ने व्यक्तिगत सुझाव दिएका छन्।
तपाईँहरू यो जो भुटानको नेपाली भाषी भुटानी भएर जानुभयो, यद्यपि भुटानले तपाईँहरूको नागरिकता खोसिसकेको थियो होइन। त्यस्तै अरू मुलुकबाट गएर नेपालीहरू पनि हुन्छन् र उनीहरूले नेपाललाई माया गर्न सक्छन् होइन। तपाईँहरूले यस्तो अलग्गै एनआरएन बनाउनु भयो भने तपाईँहरू दुईवटा एनआरएनको बिचमा वार्ता होस्, त्यो इन्ट्रेस्टलाई कसरी मिलान गर्न सक्छ त्यो गरौँ। त्यो मिलान नहुइन्जेल असङ्गठित किन बस्ने? तपाईँहरूले यस्ता भनौँ न थर्ड कन्ट्रीबाट जाने एनआरएनको पनि अर्गनाइजेसन गर्नुहोस् र यो वार्ता गरौँ र यसमा नेपालले यी एनआरएनलाई पनि मान्यता दिनुपर्छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले मानवताको नाताले भुटानी शरणार्थीको समस्या समाधानको लागि आफूहरूले पहल गर्ने बताए। संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन राज्यविहीन हुनुहुन्न, हामी छौँ। नायक दिलीप रायमाझीले आफूले नेपाली भाषी भुटानीहरूको समस्या सुन्न थालेको बल्ल 5 वर्ष भएको भन्दै उनीहरू ठुलो समस्यामा रहेको सुनाए। समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा तपाईँहरू मिडियाहरूले चाहिँ नि आवाज उठाइदिनु होला। तपाईँहरूको आवाज हरेक देशका नागरिक र यो सरकारले कानहरूमा पुग्नेछन्, तब मात्र समस्याको समाधान हुनेछ। कार्यक्रममा अधिवक्ता स्वागत नेपालले भुटानी शरणार्थीहरू गैर आवासी नेपाली नै रहेको बताए। उनले समस्या समाधानका लागि अन्तर्राष्ट्रिय अभ्यास बमोजिम रिट निवेदनमा जाने तयारी गरेको बताए। दुईटा सङ्गठन बनाउने होइन, जुनसुकै समय पनि नेपालबाट गएका मान्छेहरू उनीहरू एनआरएन हुन् र उनीहरूका सम्बन्धमा सरकारले गम्भीर ढङ्गले सोच्नुपर्छ। यो विषयमा हामीले यस पूर्व पनि दिल्ली सरसँग कुरा गरेका थियौँ। यो अन्तर्राष्ट्रिय अभ्यास बमोजिम पनि नेपालमा एउटा सिद्धान्त स्थापित गर्नका लागि सर्वोच्च अदालतमा एउटा रिट निवेदनमा जाने तयारी पनि भएको छ। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले भुटानी शरणार्थीको समस्या समाधानका लागि सबैले पहल गर्नुपर्नेमा जोड दिए। मान्छे अमेरिका पुग्यो, क्यानाडा पुग्यो, अस्ट्रेलिया पुग्यो, विश्वका विभिन्न देशमा पुगे, तर अझै पनि भुटानी शरणार्थी समस्या किन समाधान भएन? त्यो एउटा गम्भीर विषय छ। करिब 30 वर्ष भयो भुटानी शरणार्थीको कुरा गर्दाखेरि। 30 वर्षसम्म भुटानी शरणार्थी समस्या दीर्घकालीन रूपमा समाधान हुन सकेन। भुटानी शरणार्थी भनेको हामी सबैले एउटा सङ्कल्प आज गर्नै पर्छ। नेपाली होइ, नेपाली भाषी, नेपाली भन्छु। सरकारले नेपालमै बस्न चाहनेका लागि व्यवस्था गर्नुपर्ने, भुटान फर्किन चाहनेका लागि भुटानसँग वार्ता गरिदिनुपर्ने र तेस्रो देशमा जान चाहनेका लागि पनि सोही अनुसारको व्यवस्था गर्नुपर्ने माग अघि सारिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक ल्याउँदा भनेका थिए अब प्रत्येक महिना 10% विकास खर्च हुनेछ। यो उनको कुरालाई आधार मान्ने हो भने अहिले पुँजीगत खर्च कम्तीमा 30% माथि भइसक्नु पर्थ्यो। तर अहिलेसम्म विकास खर्च 6% हाराहारीमा रहेको छ। विकास खर्च बढाउने सरकारी रणनीति गफमै सीमित भएको छ। सरकारको कार्यान्वयन क्षमता पटक्कै देखिएको छैन। एक रिपोर्ट। पुँजीगत खर्च नहुने नेपालको पुरानै रोग हो। चालु खर्च 7% हुने गर्दछ भने विकास खर्च सधैँ न्यून हुन्छ वा अन्तिम समयमा खर्च हुन्छ र त्यसको दुरुपयोग भइरहन्छ। यो कुरा बुझेका अर्थमन्त्री जनार्दन शर्माले गत भदौमा बजेटलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउँदै गर्दा मासिक 10% का दरले विकास खर्च गरेर 7% सक्ने उद्घोष गरे। अर्थ मन्त्रालयले मापदण्ड बनाएरै मासिक 10% खर्च गर्ने जनायो। तर न अर्थमन्त्रीले आफ्नो भनाइ पूरा गर्न सके, न उनको मन्त्रालयले ल्याएको मापदण्डले काम गर्न सक्यो। उनले 10% विकास खर्च गर्छु भनेको समय बितेको पनि 3 महिना भइसकेको छ। 30% माथि पुग्नुपर्ने विकास खर्च 6% हाराहारीमा
सीमित छ। सुशासन कायम गर्न नसकेको र कार्यान्वयन क्षमता देखाउन नसकेको अर्थलाई दोष लागेको छ। दक्षतापूर्ण चाहिँ नि अब संस्थाहरू बनाउनु पर्यो जसले माने चाहिँ नि तपाईँको कार्यान्वयन गर्ने हो, खर्च गर्ने हो, त्यहाँ दक्षता बढाउनु पर्यो। त्यसकारण म चाहिँ के भन्छु भने चाहिँ नि सुशासनको आवश्यकता छ। विधिपूर्वक काम गर्नुपर्छ र चाहिँ नि व्यक्तिहरूको नियुक्ति गर्दा पनि क्षमताको आधारमा जहाँ जो उपयुक्त छ, जसको क्षमता राम्रो छ, दक्षता जुन क्षेत्रमा जसको चाहिँ अत्यन्त माथिल्लो दक्षता छ त्यसैलाई चाहिँ नियुक्ति गर्नुपर्छ। खालि पार्टीगत रूपमा आफ्नो मान्छेलाई चाहिँ नि पुरा योग्यता नभए पनि आफ्नो मान्छे भनेर चाहिँ नियुक्ति गर्ने चाहिँ मैले देखेको छ। 7% आर्थिक वृद्धि दर कायम गर्ने दाबी गर्ने सरकारले विकास खर्च गर्न नसक्दा त्यो उपलब्धि कसरी हासिल गर्ला त भन्ने प्रश्न सबैतिर छ। अहिले सरकारको समग्र खर्च 22% पुगेको छ। यो गत वर्षभन्दा 2% बढी हो। विकास खर्च गर्न असफल बनेको अर्थले कार्यक्षमता वृद्धि गर्न लागि परेको जनाउँदै सबै मन्त्रालयलाई खर्च बढाउन ताकेता समेत गरेको छ। समग्र राज्य संयन्त्रको कार्यक्षमतालाई वृद्धि गर्ने, जनताको स्रोत साधन र हाम्रो प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने, बजेट खर्च गर्ने प्रणालीमा अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने गएर असारमा आएर 35-40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेको 10%को प्रक्रिया सुरु हुँदैछ। भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गरेर पनि हुँदैन। हामीसँग भएको पुँजीको परिचालन खर्चमा जोड दिनुपर्छ। त्यो कुरा हामीले आत्मसात गरेका छौँ। कुरो खर्च गर्नुमा मात्रै छैन, संस्थागत क्षमता वृद्धि गर्दै उपलब्धिपूर्ण खर्च गर्नुपर्नेछ। प्रतिफल आउने गरी खर्च गर्नुपर्नेछ। उपलब्धिपूर्ण ढङ्गले खर्च गर्नुपर्छ। खालि खर्च गर्ने मात्रै होइन, खर्च गर्ने बढाउने मात्रै होइन, दुरुपयोग पनि हुनसक्छ। खर्च गर्न त राम्रोसँग सदुपयोग हुने गरेर चाहिँ खर्च गर्नुपर्छ। गफमै सीमित बनेको सरकारले प्रशासनमा पनि उपयुक्त व्यक्तिलाई उपयुक्त अवसर दिएर काम लगाउन सकेमा खर्चको सदुपयोग हुने जानकारहरूको सुझाव छ। चालु योजनालाई छिटो सम्पन्न गर्दै नयाँ आयोजनाको सम्भाव्यता अध्ययन गरेर अगाडि बढ्न सके विकास खर्च बढ्न मद्दत पुग्ने र प्रतिफल पनि सन्तोषजनक हुने विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा आएको विनाशकारी आँधीमा परि मृत्यु हुनेको संख्या 30 जनाभन्दा बढी पुगेको छ। यो आँधी यस वर्ष आएको आँधीमध्ये सबैभन्दा शक्तिशाली आँधी हो। यस आँधीका कारण लाखौं मानिस विस्थापित भएका छन्। यस्तै आँधी पछि पोल ढल्दा 30 लाख मानिसहरू बिजुलीको पहुँचबाट वञ्चित भएका छन्। साथै उक्त शक्तिशाली आँधी पछि भूकम्प पनि गएको थियो। भूकम्प प्रभावित क्षेत्रमा अहिले उद्धार कार्य जारी छ। किसान र माछा मार्नेहरूका खेत र ढुङ्गाहरू ध्वस्त भएको छ। साथै उक्त क्षेत्रमा खाना र पानीको पनि हाहाकार भएको छ। फिलिपिन्समा हरेक वर्ष औसतमा 20 वटा आँधी आउने गरेको तथ्याङ्क रहेको छ। अब खेलकुद समाचार। कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा शनिबार विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। घरेलु मैदानमा मनाङलाई जित दिलाउन कप्तान अञ्जन बेस्ट नायक बने। उनले 2 गोल गरे। यस्तै निशान लिम्बुको नाममा 1 गोल रहन गयो। पुलिसका सुमन लामाले 1 गोल फर्काए। जितसँगै मनाङले 5 खेलमा 13 अङ्क जोडेको छ। मनाङले शीर्ष स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको छ। दोस्रो स्थानको मछिन्द्रको 11 अङ्क रहेको छ। पुलिसले 5 खेलमा 5 अङ्क जोडेको छ। पुलिस 8औं स्थानमा रहेको छ। आजको पहिलो खेलमा जाउलाखेल युथ क्लबले च्यासल युथ क्लब विरुद्ध 1-0 गोल अन्तरले
पराजित गर्यो। यो सिजनको लिगमा जावलाखेलले 5औं चरणमा पहिलो जित निकाल्न सफल भएको हो। खेलको एकमात्र निर्णायक गोल जावलाखेलको विदेशी खेलाडी निकोलस फर्नान्डेजले गरे। च्यासल 5 खेलबाट 4 अङ्क रहेको छ भने पहिलो जित निकालेको जावलाखेलको समेत 4 अङ्क नै पुगेको छ। च्यासलसँगै समान 5 खेलमा 4 अङ्क रहेको जावलाखेल 10औं स्थानमा उक्लिएको छ भने च्यासल 11औं स्थानमा रहेको छ। आजको अन्तिम खेलमा 3 स्टार र न्युरोड टिमले गोलरहित बराबरी खेलेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा भोलिका लागि सर्वदलीय बैठक आह्वान। संसद अवरोध अन्त्य र एमसीसी बारे छलफल हुने। एकीकृत समाजवादी सहभागी भए एमाले बहिष्कार गर्ने। कांग्रेसको केन्द्रीय सदस्यको मतदानको गणना जारी। प्रारम्भिक नतिजामा शशाङ्कलाई सबैभन्दा धेरै मत। प्रधान न्यायाधीश विरुद्ध आन्दोलनमा होमिएको नेपाल बार कमजोर बन्दै। राणा सहित 5 न्यायाधीशलाई कारबाही गर्नुपर्ने प्रस्तावले पदाधिकारी बीचमै विवाद। बैठक अनिश्चित। कोरोना महामारीपछि खस्किएको साना व्यापार व्यवसायमाथि उठ्न सकेन। थला परेको चलचित्र क्षेत्र भने जुर्मुराउन थाल्यो। हलमा दर्शकको उपस्थिति बढ्दा उत्साह। प्रत्येक महिना 10% विकास खर्च गर्ने सरकारको घोषणा कार्यान्वयन भएन। कम्तीमा 30% भन्दा धेरै खर्च हुनुपर्ने अवधिमा 6% मै सीमित। फिलिपिन्समा आएको विनाशकारी आँधीमा परि मृत्यु हुनेको संख्या 30 नाग्यो। लाखौं मानिस विस्थापित। 30 लाख मानिसहरू बिजुलीको पहुँचबाट वञ्चित। र घरेलु मैदान पोखरा रङ्गशालामा पुलिसलाई 3-1 गोलले पराजित गर्दै मनाङ मर्स्याङ्दी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। अब यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।